नमस्कार। यति बेला कतिका घरमा देउसी भैलोको गीत गुन्जिरहेको होला त कतिपयका घरमा सेलरोटी पाकिरहेको होला। कतिपयलाई माइती आएकी छोरी चेलीलाई स्वागत गर्न भ्याइ नभ्याइ भएकै होला। सहर बजार मात्रै होइन, रङ्गी चङ्गी झिलिमिली बत्तीले गाउँ पनि उज्यालोमय भएकै होला। घर आँगनमा आएका देउसी र भैलिनीले आशीर्वाददेखि शुभकामना दिइरहेकै होलान्। टाढा टाढा रहेका आफन्तकोमा भला कुसारी गर्नेदेखि साथी सङ्गी देउसी भैलो खेल्दै रमाउने पर्व तिहार, हिन्दूहरूको दोस्रो प्रमुख चाड तिहार, दीपहरूको झिलिमिलीको चाड भएकोले यसलाई दीपावली पनि भन्ने गरिन्छ। तिहार कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयासम्म काग तिहार, कुकुर तिहार, लक्ष्मी पूजा, गाई तिहार र भाइ तिहार गरेर 5 दिन लगातार मनाइने गरिन्छ। यसरी 5 दिनसम्म मनाइने हुनाले तिहारलाई एम पञ्चक पनि भनिन्छ। हिन्दूहरूको यो महान चाड तिहारको आफ्नै व्यवहारिक, सांस्कृतिक तथा मनोवैज्ञानिक महत्त्व छ। कसैले यो चाड माने पनि नमाने पनि, लक्ष्मी पूजा गरे पनि नगरे पनि, भाइटिका लगाए पनि नलगाए पनि, यो चाड पूर्ण रूपमा वैज्ञानिक तथा मनोवैज्ञानिक जगमा खडा भएको कुरा चाहिँ नकार्न सकिँदैन। यस वर्षको भाइटिकाको शुभ सायद भोलि बिहान 11:02 रहेको छ। भाइ तिहारमा दिदी बहिनी दाजुभाइ जम्मा भएर अष्ट चिरञ्जीवी अस्वस्थतामा बलि, व्यास, हनुमान, विभूषण, परशुराम, प्रह्लाद र यमुनाको पूजा गरी दाजुभाइलाई दिदी बहिनीको निधारमा मङ्गल टिका र कहिल्यै नओइलाइने मखमली फुलको माला लगाइदिएर मनाउने गरिन्छ। मखमली माला र दुबो कहिल्यै नओइलाउने भएकोले र तेल कहिल्यै नसुक्ने भएकोले यी तीन तत्त्वको प्रयोगले आफ्ना दाजुभाइ पनि अजम्बरी हुन् भन्ने मनोकाङ्क्षा प्रतिबिम्बित गरेको छ। पर्व आत्मीयता साटासाट गर्ने, आफन्त नातागोता भेटघाट गरेर मिठो मसिनो खाने उत्सव हो। जो जहाँ छौँ त्यसरी नै खुसी रहौँ, दिदी बहिनीको आशीर्वाद लिउँ, देउसी भैलो खेल्दै रमाइलो गरौँ, तर सचेत बनी जुवा तासबाट टाढै रहौँ। आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी चाड पर्वमा चल्ने जुवातास दशैँ यता पक्राउ परेका उच्च व्यक्तिहरूको बारेमा तयार पारेको एक रिपोर्ट, राजनीतिक आर्टमा चल्ने गुन्डागर्दी र नेताहरूको संरक्षणले मौलाएको व्यतिथिसहितको रिपोर्ट र अचाक्ले बजार भाउमा राज्यका निकाय मौन बारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, एउटा गीत नै छ, नखेल्नु जुवा र तास, धनको नाश जीवनको वनवास। यो सन्देशमूलक गीत सबैलाई थाहा छ, तर यहाँ चाड पर्वमा राजनीतिक दलका नेतादेखि सरकारी कार्यालयका हाकिमसम्म जुवा र तासमा रमाइरहेका हुन्छन्। हजारौँ लाखौँ मात्रै होइन, करोडौँ जुवा खालबाट प्रतिष्ठित भनिएका व्यक्तिहरू नै पक्राउ परिरहेका छन्। विगत वर्ष झैँ यो वर्ष पनि दशैँ यता सयौँ मानिसहरू जुवा खालबाटै प्रहरले पक्राउ गरेको छ। कस्ता कस्ता व्यक्ति हुन्, कुन कुन ठाउँबाट पक्राउ परे त हेरौँ यो विशेष रिपोर्ट। जुवातास बौद्धिक खेल हो वा अपराध अहिलेसम्म पनि निश्चित हुन सकेको छैन। सर्वोच्च अदालतबाट आएको एउटा फैसलाले बौद्धिक खेलका रूपमा व्याख्या गरे पनि चाडपर्वको समयमा लाखौँ लाख हारजित हुने गरी भएका जुवातासका खालमाथि प्रहरीले निगरानी बढाउँदै आएको छ। ठुलो हारजित हुने गरी खेलिएका जुवा खालमाथिको अपरेसन मार्फत गएको असोज 1 गतेदेखि कार्तिक 19 गतेसम्म मात्रै देशका 100 बढी स्थानबाट 981 जना पक्राउ परेका छन्। यसरी पक्राउ गरिएका मध्ये पनि 26 वटा जुवातासका खाल काठमाडौँ उपत्यका भित्रेका छन्। आखिर चाडपर्वसँगै प्रहरीले किन जुवातास विरुद्धको अपरेसनलाई तीव्रता दिँदै आएको छ त? काठमाडौँ लगायतका विभिन्न जिल्लाहरूमा, विभिन्न सहरहरूमा तपाईँले भनेका जस्तै केही जुवाको पेसेवरहरू छन् भन्ने कुरो हामीलाई पनि केही कुरा थाहा थियो, थाहा पनि छ होइन। र त्यसलाई हिट गर्नलाई
हामीहरूले चाहिँ दसैँ तिहारहरूमा विशेष गरेर विशेष चाडपर्व सुरक्षा योजना भनेर हामीले चाहिँ हाम्रो रणनीतिहरू लागू गर्छौँ होइन। त्यसमा चाहिँ हामीले यिनै कुराहरूलाई बढी ध्यान दिन्छौँ र विशेष गरेर यो नेपालीहरूको महान चाड यो तिहारमा त अझ बढी मान्छेहरू चाहिँ जुवा खेल्ने खेलाउने काममा संलग्न भएको देखिन्छ। यसमा चाहिँ पेसेवरहरू त झन् स्वाभाविकै सक्रिय हुने नै भए, अन्य मान्छेहरू पनि स्वत स्फूर्त पनि दुई चारजना भेला भएर जम्मा भएर खेल्ने चलन छ। र हामीले यसलाई हिट गर्नलाई हामीले के गरेका छौँ भन्दाखेरि सबभन्दा पहिले हामीले चाहिँ यसलाई जनचेतनामूलक कार्यक्रम मार्फत हामीले चाहिँ आम जनतालाई चाहिँ आह्वान गरेका छौँ। नेपाल प्रहरीको सामुदायिक प्रहरी सेवा सामुदायिक प्रहरी मार्फत अहिले हामीले ठाउँ ठाउँमा हामीले चाहिँ हाम्रा गाडीहरूमा हाम्रो माइकहरूबाट हाम्रो चाहिँ तपाईँको पम्पलेटहरूबाट हामीले घर दैलो समेत गरेर हामीले चाहिँ यो जुवा नखेल्नुहोस् होइन, पटका नपट्काउनुहोस् होइन, मापसे गरेर सवारी साधनहरू चलाउनु हुँदैन होइन, लागु औषध सेवन गर्नु भएन भन्ने जस्ता आम कुराहरूको चाहिँ जनचेतना फैलाएका छौँ र जानकारी गराएका छौँ विभिन्न माध्यमबाट। यसै प्रसङ्गमा तपाईँको कुरा आयो जुवाको कुरा होइन, यो कुराहरूमा पनि हामीले व्यापक प्रचार प्रसार गरेकै अवस्था हो। प्रचार प्रसार गर्दा गर्दै पनि व्यक्तिलाई थाहा छ हामी जुवा खेल्नु हुँदैन भन्ने पनि थाहा छ र हामीलाई प्रहरीले थाहा पायो भने पक्राउ गर्छ छोड्दैन भन्ने पनि थाहा छ। त्यति हुँदा हुँदै पनि मान्छे के छ त यसमा आकर्षण बढेको छ होइन, त्यसकारण त्यो आकर्षण घटाउनलाई अथवा यो गलत चिज हो भन्नलाई र यसमा संलग्न भएपछि प्रहरीले पक्राउ गर्छ, हिरासतमा राख्छ, मुद्दा चलाउँछ र तपाईँलाई चाहिँ तपाईँको समाजमा जुन इज्जत प्रतिष्ठा त्यो जान्छ भन्ने हिसाबले पनि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि ठाउँ ठाउँमा हामीले चाहिँ निगरानी गरेका छौँ। त्यसपछि तपाईँले ठाउँ ठाउँमा हाम्रा सादा पोसाकहरू परिचालन भएका छन् र ठाउँ ठाउँमा हामीले इन्फर्मेसनहरू कलेक्सन गरेका छौँ र हाम्रा एजेन्टहरू भनौँ न सुराकीहरू पनि परिचालन गरेका छौँ। प्रहरीले देशभर चलाएको जुवातास अपरेसनको एक महिने अभियानबाटै करिब 2 करोड नगद जफत भएको छ। जुवा खालमा विवाद हुँदा 3 जना घाइते भएका छन्। पछिल्ला 3 दिनमा चलाइएका जुवातास विरुद्धका अपरेसन र पक्राउ विवरण यस्ता छन्। कार्तिक 17 गते बुधबार शुक्ला गण्डकी नगरपालिका 8 ढोरफेदी लालिम बस्ने बिलबहादुर गुरुङको घरमा जुवातास खेलिरहेको अवस्थामा 9,11,405 सहित 29 जना पक्राउ। कास्कीको माछापुसे गाउँपालिका 2 तातोपानी स्थित तातोपानी इन होटलबाट बुधबार जुवातास खेलिरहेको अवस्थामा 15,24,070 नगद सहित 11 जना पक्राउ। कार्तिक 18 गते बिहिबार बौद्ध स्थित नयाँ बस्तीमा रहेको सागर लामाको डेरामा कौडा खेलिरहेको अवस्थामा नेपाली काङ्ग्रेसका दोलखा जिल्ला सभापति वर्मा लामासहित 18 जना 6,32,500 नगदसहित पक्राउ। गोर्खा नगरपालिका 8 चाइनिज धाराको एक खाजा घरमा जुवा खेलिरहेको अवस्थामा बिहिबार राति 1,01,800 नगदसहित 9 जना पक्राउ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 8 कवड हल्का 63 वर्षका गोविन्द बहादुर साईको घरमा जुवातास खेलिरहेको अवस्थामा बिहिबार राति 1,72,450 रुपियाँ सहित 6 जना पक्राउ। कपिल वस्तुको बाणगङ्गा नगरपालिका 2 लेखबेसी होटलमा जुवा खेलिरहेको अवस्थामा होटल सञ्चालक सहित 12 जना 76,745 रुपियाँ नगद सहित पक्राउ। रुकुम पश्चिम मुसिकोट नगरपालिका 1 मठ बस्ने 43 वर्षीय उत्तम खड्काको घरमा कौडा खेलिरहेको अवस्थामा 1,08,290 रुपियाँ सहित 5 जना पक्राउ। कार्तिक 19 गते शुक्रबार कपिल वस्तुको बाणगङ्गा नगरपालिका 1 स्थित किशोरजङ पुनको घरमा जुवा खेलिरहेको अवस्थामा शुक्रबार बिहान 5,42,380 रुपैयाँ सहित 18 जना पक्राउ। भक्तपुरको चाँगुनारायण नगरपालिका 6 तेलकोट बेसी टोलका 40 वर्षीय दीपक कुमार तामाङको मङ्गोलियन वेब रेस्टुरेन्ट एन्ड बारमा कौडा खेलिरहेको अवस्थामा नगद 2,68,390 रुपियाँ सहित 15 जना शुक्रबार बिहान पक्राउ। लमजुङको बेसीसर नगरपालिका 3 गाउँ सहरका सन्तोष बोहराको घरमा कौडा खेलिरहेको अवस्थामा नगद 1,56,540 रुपियाँ सहित 17 जना शुक्रबार बिहान पक्राउ। यी प्रतिनिधि घटना मात्रै होइन, तिहार सकिने लाग्दा देशभरका विभिन्न 100 ठाउँमा जुवातास खेलिरहेको अवस्थामा 1,000 जना पक्राउ पर्नु र उनीहरूको साथबाट करिब 2 करोड नगद बरामद हुनुले नेपाली समाझमा जुवातासको लत भुसको आगो झैँ फैलिरहेको त छैन भनी आभास गराएको छ। कमजोर कानुनी व्यवस्थाका कारण जुवाडेली उन्मुक्ति पाइरहँदा अब यो कुलतको रोकथाममा प्रहरीले अब कसरी भूमिका खेल्छ त?
अहिले तपाईले भन्नु भने काठमाडौँमा पछिल्लो समयमा धेरै जुवारेहरू समातिए र राजस्व पनि कति 1 करोड भन्दा बढी उठ्यो भनेर भन्नुभएको छ नि, यसैको प्रतिफल हो। त्यसकारण यहाँ मात्र होइन सबै जिल्लाहरूमा यो खेल्ने चलन छ। त्यसकारण हामी के भन्छौँ भन्दाखेरि कृपया तपाईँ दाजुभाइ दिदीबहिनीहरूले यो काम नगर्नुहोस्। तपाईँको श्रीमान, तपाईँको भाइ, तपाईँको दाई जुवा खेल्न गएको छ भने आमाले हामीलाई खबर गर्नुहोस्, श्रीमतीले हामीलाई खबर गर्नुहोस्, दिदीबहिनीले हामीलाई खबर गर्नुहोस्, ताकि तपाईँको भाइ दाई श्रीमान चाहिँ समयमै सुध्रिनुहुन्छ। तपाईँले मेरो आफ्नो इज्जतको कारणले, प्रतिष्ठाको कारणले, अथवा तपाईँको जुवा खेल्ने भाइ दाई श्रीमानको डरको कारणले तपाईँले छिपाउँदै जानुभयो भने भोलि तपाईँलाई केही समस्या हुन्छ। भोलि तपाईँको खेतबारी जान सक्छ, तपाईँका सुनका चाहिँ मुन्द्रा जान सक्छन्, तपाईँको तिलरी जान सक्छ, तपाईँको ढुङ्ग्री जान सक्छ, तपाईँको ब्रासलेट जान सक्छ, होइन, गर्दा गर्दा तपाईँको घरै जान सक्छ। त्यसकारण यसमा सचेत हुनमा र हामीलाई जानकारी दिन आम जनताहरूलाई म आह्वान गर्न चाहन्छु। पक्राउ परेकालाई सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुर अन्तर्गत जुवा खेल्न वा सट्टाबाजी गर्न नहुने मुद्दा शीर्षकमा कारवाही प्रक्रिया अघि बढाइएको भए पनि कतिपय धरोटीमा रिहाइ समेत भइसकेका छन्। जुवातासको लतबाट आम नेपालीलाई बचाउन क्यासिनो प्रवेशको प्रतिबन्ध मात्रै पर्याप्त छैन भने यी उदाहरणले देखिएको छ। जुवातासको कुलतले केहीलाई खुसियाली दिए पनि धेरैको घरवास उठीवास लागेको छ। जुवातास नियन्त्रण र कारवाही अभियानलाई थप प्रभावकारी बनाउन आवश्यक छ। अरूलाई सिकाउने र समाजमा प्रतिष्ठित भनिएका व्यक्ति नै चाड पर्वमा जुवा खालबाट पक्राउ पर्नु शोभनीय हुँदै होइन, तर एकपटक होइन जुवाको नसामा पसेका ती व्यक्तिहरू वर्षेनी जुवा खालबाट पक्राउ परेको सूचना बाहिरिरहेका हुन्छन्। इज्जत जोगाउँ, जुवा र तासबाट अलग रहँ, बस हाम्रो भन्नु यति। अब आजको अर्को विषय, हिजो गुन्डागर्दी मार्फत पैसा कमाएकाहरू आफ्नो संरक्षण कसरी गर्ने भन्ने अभिष्ट पुरा गर्न राजनीतिक संरक्षणको खोजीमा छन्। आफू राजनीतिज्ञको भेषमा बस्ने र कार्यकर्तालाई मेसी डनका रूपमा अघि बढाउन प्रवृत्ति पनि कतिपयमा देखिने गरेको छ। राजनीतिज्ञहरूले समेत आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई सहारा दिँदा कोही सांसद बनेका छन्, कोही व्यापारी र ठेकेदार छन्। यस्ता व्यक्तिहरू काठमाडौँ उपत्यकादेखि पोखरा, भैरवा, विराटनगर जस्ता सहरै पछि फरक फरक समूह र आवरणमा छन्। कतिपयले समाज सेवाको खोल ओढेर समेत आफू सुध्रिएको भ्रम छरिरहेका छन्। कस्तो कस्तो भूमिकामा छन् त हिजोका गुन्डा नायके भनिएकाहरू, हेरौँ यो विशेष रिपोर्ट। अपराधिक गतिविधिमा संलग्नहरूको गुन्डागर्दी नियन्त्रणमा खोटीको प्रहरी सामु अहिले धेरै चुनौतीहरू छन्। प्रहरीको मनोबल उच्च हुनुपर्नेमा राजनीतिक हस्तक्षेप बढिरहेको छ, कारण अपराधको राजनीतिकरण व्यापक बन्न थालेको छ। गुन्डागर्दीमा संलग्नहरूलाई राजनीतिक स्पेस दिन थालिएको भने 2036 सालमा राष्ट्रवादी विद्यार्थी मण्डलको गठनका क्रममा हो। उति बेला दीपक बोहरा, उत्तम गुरुङ लगायतले गुन्डागर्दीको राजनीतिकरण थालनी गरेका थिए। अझ 2046 सालपछि उद्योग धन्दा, ठेक्का पट्टा र लेनदेनसँगै आर्थिक गतिविधि बढेपछि पनि गुन्डागर्दीमा लाग्नेहरू राजनीतिक संघर्ष र राजनीतिक कर्मीसँग यस्ता व्यक्तित्वहरूको सामिप्यता बढी देखिन थालेको छ। क्यासिनोसँगै थप आर्थिक कारोबार बढेपछि ऋण उठाइदिने बहानामा समेत गुन्डागर्दी मौलाएको पाइन्छ। गुन्डाहरूको लिस्ट सार्वजनिक गरेर विभिन्न अपरेसन चलाउने महानगरीय प्रहरी परिसर काठमाडौँ र महानगरीय आयुक्त कार्यालय रानी पोखरी अहिले गुन्डागर्दीमा संलग्नहरूको विगतको जस्तो गतिविधि देखिन छाडेको बताउँछन्। राजस्व छली, रक्तचन्दन, सुपारी, दाल र सुन तस्करी जस्ता घटना जहिलेसम्म देखिन्छन् त्यतिन्जेल नयाँ गुन्डागर्दीको सम्भावना पनि रहिरहने आकलन गरिँदै गर्दा विगतमा गुन्डागर्दीमा संलग्नहरू भने धमाधम राजनीतिक संरक्षणमा पुगिरहेका छन्। यो प्रवृत्ति लोकतन्त्रमा हाम्रो जस्तो समाजहरूमा अलिकति फस्टाएको देखिन्छ। यो हामी कहाँ मात्रै होइन, राजनीति र अपराधको मिलोमतो, राजनीतिको अपराधीकरणसित साँठगाँठ र अपराधीहरूको राजनीतिज्ञहरूसितको साँठगाँठ चाहिँ डेमोक्रेसीमा एउटा
ट्रेन्डको रूपमा पनि अन्त पनि देखिएको छ र हामी कहाँ पनि विगतमा 46 सालपछिको राजनीतिमा पनि देखियो. पञ्चायतकालमा त स्वाभाविक रूपमा उनीहरूलाई प्रोटेक्ट नै गरेको देखिन्थ्यो. त्यसपछि पनि त्यसलाई नेपाली कङ्ग्रेस, नेकपा, एमाले जो जो पनि त्यति बेला भनौँ न प्रमुख पार्टीका रूपमा सरकारमा रहे त्यो र नेकपा माओवादी आइसकेपछि र मधेसमा पनि सुरुमा फोरमदेखि लिएर तमलोपादेखि लिएर अहिलेको जसपा र लोसपासम्मको पार्टीहरूको तपाईँले ट्रेन्ड हेर्नुभयो भने यो खालको व्यक्तिबाट शासित हुने गर्ने खालको जुन संरचना छ त्यो लोकतन्त्रमा बेला बेलामा तयार हुन्छ तर यसलाई क्लिन गर्नुपर्छ र यो प्रवृत्तिका व्यक्तिहरू राजनीतिमा नआउन् र यस्ता गलत प्रवृत्तिका व्यक्तिहरूबाट हामी शासित अर्थात् भन्नाले हाम्रा जनप्रतिनिधि नहुन् भन्नका लागि समाजमा मिडिया, बुद्धिजीवी अनि सामाजिक सञ्जालदेखि लिएर अरू सबैको र राजनीतिक दलहरूको पनि एकअर्कालाई यस्तामा निरुत्साहित गर्ने कामहरू हुनुपर्दथ्यो. त्योभन्दा पनि हामी कहाँ चाहिँ अब अलिकति फरक ट्रेन्ड कसरी गयो भन्नुहुन्छ भने संहिताको कार्यान्वयनको क्रममा कसरी चुनाव जित्नु छ विशुद्ध रूपमा चुनाव जित्न र जस्तो सुकै व्यक्ति भए पनि लुटपाट गरेर वा गुण्डागर्दी गरेर पनि चुनाव. हिजो गुण्डागर्दी मार्फत पैसा कमाएकाहरू आफ्नो संरक्षण कसरी गर्ने भन्ने अभिष्ट पुरा गर्न राजनीतिक संरक्षणको खोजीमा छन्. आफू राजनीतिज्ञको भेषमा बस्नेर कार्यकर्तालाई छिमी डनका रूपमा अघि बढाउने प्रवृत्ति पनि कतिपयमा देखिने गरेको छ. राजनीतिज्ञहरूले समेत आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई सारा दिँदा कोही सांसद बनेका छन्, कोही व्यापारी र ठेकदार छन्. यस्ता व्यक्तिहरू काठमाडौँ उपत्यकादेखि पोखरा, भैरवा, विराटनगर जस्ता सहरैपछि फरक फरक समूह र आवरणमा गएका छन्. कतिपयले समाजसेवाको खोल ओढेर समेत आफू सुत्रिएको भ्रम छरिरहेका छन्. गुण्डाहरूलाई राजनीतिक कर्मीले संरक्षण र साथ दिँदा बार्गेनिङ गरेर पार्टी फेर्ने होड समेत चलिरहेको छ. ओलीसँग नभई देउवा कहाँ, देउवासँग नभई ओलीसँग, ओलीसँग नभई अर्कोतिर जान्छु भन्दै धम्काउने आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई नेता बनाइदा गुण्डाहरू अहिले राजनीतिक भर्याङ चढ्दैछन्. ओलीसँग नभई अर्कोतिर जान्छु भन्दै धम्काउने आपराधिक पृष्ठभूमिका व्यक्तिहरूलाई नेता बनाइदा नेताहरूमाथि समेत थ्रेड बढेको छ. दीपक मनाङे, चक्रे मिलन लगायतका विगतका चर्चित गुण्डाहरू अहिले राजनीतिको भर्याङ चढ्दैछन्. सक्षम प्रहरी अधिकारी भए राजनीतिबाट प्रहरीलाई टाढा राख्न सके एउटा प्रोफाइल बनाएर फलोअप गर्दै राजनीतिमा घुस्तै गरेको अपराधीकरण रोक्न सकिन्छ. तर मेरो प्रमोसनका लागि त्यसलाई रिजाएर जानुपर्छ भन्ने चाकडीमा सङ्गठन चल्दा गुण्डागर्दी नियन्त्रणमा प्रहरीका लागि थप चुनौती बन्ने देखिएको छ. गुण्डाहरूको लिस्ट सार्वजनिक गरेर कारवाही प्रक्रियालाई तीव्रता नदिएको भन्दै प्रहरीको आलोचना समेत हुने गरेको छ. मैले अहिले पनि भन्छु तपाईँलाई, विगतका जुन ठुल्ठुला गुण्डागर्दी जुन थियो नि त्यो त छैन. तर पनि मैले भन्छु नि म टोले गुण्डाहरू अहिले पनि छन् के. त्यो कस्तो भने के, अब मान्छेलाई चाहिँ आफ्नो शरीरको एपिरेन्सबाट पनि तर्साउने होइन, शरीरको एपिरेन्स भन्छ नि कपाल सपाल पार्ने, मसल सजल बनाउने, ट्याटु स्याटो हानेर पनि एउटा त्यसरी पनि मान्छेलाई तर्साउने. अर्को सामान्य गाउँघर टोलमा उसको विरुद्ध कोही बोल्यो भने उसलाई इन्डाइरेक्ट धम्की दिने होइन, उसले भनेका काम हुनुपर्ने होइन त. अब सामान्य सानी सानीका कुराहरू होइन, बाटोघाटोका कुराहरू, चौडाइका कुराहरू, भत्काउने कुराहरू, निर्माण गर्ने कुराहरूमा पनि उनीहरूको चाहिँ हस्तक्षेप हुने र ती त्यस्ता खालकालाई हामीले चाहिँ टोले गुन्डा भनेका छौँ कि. त्यस्ता किसिमका प्रवृत्ति छ होइन, र त्यस्ता प्रवृत्ति भएका मान्छेहरूलाई चाहिँ सायद तपाईँले भने जस्तै अस्ति काठमाडौँले तपाईँले सार्वजनिक गरे भन्नुभयो होइन, बेला बेलामा सार्वजनिक पनि गरेको छ र काठमाडौँले र उपत्यकामा सबै ठाउँमा परेको बेला तिनीहरूलाई तिनीहरूको गलत क्रियाकलापमा संलग्न हुनसाथ हामीहरूले फेरि त्यसलाई के गरेका छौँ भने पक्राउ गरेर उनीहरूलाई कानुन सम्बद्ध कारवाही पनि गरेका छौँ. फेरि त्यो तपाईँले भनेको जस्तो सार्वजनिक गर्ने मात्र होइन कि, उनीहरूलाई सार्वजनिक गर्ने र हाम्रो रेकर्डमा पनि राख्ने, ए तिमीहरू चाहिँ प्रहरीको नजरमा छौ, तिमीहरू सुध्र होइन, यदि तिमीहरू सुध्रिँदैनौ भने तिमीहरूलाई फेरि प्रहरीले कानुनी कारवाही गर्न फेरि तयार छ, फेरि हिचकिचाउँदैन भनेर एउटा सार्वजनिक गर्नुपर्छ, सुधार्नु पनि हो. र त्यति गर्दा गर्दै पनि यदि नसुध्रिएको अवस्थामा उनीहरूको आफ्नै क्रियाकलाप स्वयं बमोजिम अगाडि लगेको अवस्थामा फेरि नेपाल प्रहरीले चाहिँ उनीहरूलाई यहाँ उपत्यका तिनै जिल्लामा त्यस्ता व्यक्तिहरूलाई पक्राउ गरेर मुद्दा पनि चलाएको अवस्था हो. अहिलेको प्रहरीभित्रै गुण र क्षमताको आधारमा भन्दा पहुँचको आधारमा बढुवा हुने प्रणालीको विकास भइरहेको छ. यस्तो अवस्थामा थुप्रै राम्रा अधिकारीहरू पनि गुण्डाहरूको चाकडे गर्नुपर्ने बाध्यतामा पर्न सक्छन्. इन्काउन्टर प्रकरणमा कतिपय नेताहरूले बोलेको बोलीले समेत राजनीतिभित्र अपराधीकरण बढेको आफै पुष्टि गर्दै आएका छन्.
आखिर चर्चित गुण्डाको लिस्टमा परेकाहरू को कुन पार्टीबाट समर्थित छन् त? गणेश लामा दाला लामालाई गुण्डागर्दीको दुनियाँमा प्रवेश गराउने गणेश लामा भने यसअघि नै राजनीतिमा छिरिएका छन्। थमेलमा रेस्टुराको बााउन्सर हुँदै ठेकापट्टामा लागेर गुण्डागर्दीको दुनियाँमा कुख्यात बनेका लामाको समूहले 2061 सालमा पानी पोखरीको चुफाङ रेस्टुरामा अर्को गुण्डा नायकी चक्रे मिलनको हात नै छुनाएको थियो। काभ्रेमा रक्तचन्दनको कारोबार थालेपछि चर्चामा आएका लामा रक्तचन्दन कारोबारकै क्रममा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका नेता विजय कुमार गच्छेदारसँग निकट बनेका थिए। गच्छेदारको संरक्षण पाएपछि गणेश लामा काभ्रेली समूहका नायिकाका रूपमा उदाए। गुण्डागर्दीको आवरणबाट राजनीतिकर्मी बनेका लामाले यति बेला काङ्ग्रेस पार्टीको केन्द्रीय नेताको हैसियत बनाएका छन्। विरोधका कारण केन्द्रीय समितिमा नअटाए पनि पार्टीको संसदीय बोर्ड बैठकले लामालाई काभ्रेस क्षेत्र नम्बर 1 खमा प्रदेशसभा सदस्यको उम्मेद्वार बनाएको थियो। विशेष अदालतमा सम्पत्ति शुद्धिकरण मुद्दा चलिरहेका बेला उम्मेद्वार बनाइएका उनी वाम गठबन्धनका उम्मेद्वार चन्द्र लामासँग पराजित भए। लामा विभिन्न कसुरमा बारम्बार हिरासत बस्दै र छुट्दै आएका व्यक्ति हुन्। दीपक मनाङी नेकपा एमालेको समर्थनमा मनाङखोबाट प्रदेशसभा सदस्य बनेका दीपक मनाङी ज्यान मार्ने उद्योगमा 5 वर्ष जेल सजाय काटेर रिहा भएका व्यक्ति हुन्। थमेल क्षेत्रबाट गुण्डागर्दी सुरु गरेका मनाङीले प्रहरी जाति विरुद्ध आफूले गुण्डागर्दी थाल्नु परेको बताउँथे। गुण्डागर्दीको आवरणमा टन्न कमाएपछि समाजसेवा र राजनीतिकर्मीको भेषमा देखिन थालेका मनाङीले वाम गठबन्धनको साथ पाएर चुनाव जिते पनि अहिले स्वतन्त्र सांसदको हैसियतमा गण्डकी प्रदेश सरकारमा मन्त्री छन्। राजु गोर्खाले चाबेल क्षेत्रलाई आधार इलाका बनाएर गुण्डागर्दीमा संलग्न गोर्खाली टेन्डर र ठेक्का पट्टामा जोडिने गरेका छन्। कसलाई टेन्डर दिलाउने भन्नेमा हरेक हत्कडा अप्नाउने उनी पछिल्लो समय नेकपा एमालेको राजनीतिक संरक्षणमा आफूलाई सुरक्षित अवतरण पुर्याउँदैछन्। चक्रे मिलन काठमाडौँको महाराजगञ्ज आधार इलाका बनाएका चक्रे पनि गुण्डागर्दी मार्फत चर्चा कमाएका पुराना व्यक्ति मध्येका एक हुन्। उनी ठेक्कापट्टा टेन्डर र मिटर ब्याज लगानी तथा ऋण असुली मार्फत नाडै बनेपछि एमाले निकट भएर राजनीतिमा होमिएका छन्। समीरमान सिंह बस्नेत बाफल क्षेत्रबाट आपराधिक गतिविधिमा संलग्न हुँदै आएका बस्नेत प्रहरीको लिस्टमा रहेका दोस्रो दर्जाका गुण्डा हुन्। उनी ठेक्कापट्टा हत्या फिरौती असुली मुद्दामा हाल कारागारमा छन्। बस्नेत नेपाली काङ्ग्रेस पार्टी मार्फत राजनीतिक आश्रय पाउँदै आएका छन्। मणिकृष्ण महर्जन ललितपुरको चापागाउँ क्षेत्रलाई आधार बनाएर गुण्डागर्दीमा होमिएका महर्जन पनि पुराना गुण्डा मध्येका एक हुन्। बेटिङ मिटर ब्याजमा लगानी र असुलीमा संलग्न महर्जन प्रहरी लिस्टका ख वर्गका गुण्डामा पर्छन्। महर्जनले नेपाली काङ्ग्रेससँगको आबद्धतामा आफूलाई राजनीतिज्ञका रूपमा परिचित गराउन कोसिस गरिरहेका छन्। यी केही प्रतिनिधि पात्र मात्रै होइन, उपत्यका 200 गुण्डाले नै राजनीतिक संरक्षण पाएका छन्। शुक्ले तामाङ प्रहरीलाई नै आक्रमण गर्न पछि नपर्ने गुण्डा हुन्। कारागारबाट अस्पताल जाने बहानामा सहयोगी प्रयोग गरेर प्रहरीलाई आक्रमण गर्ने उनी जेलबाट छुटे लगतै नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय छन्। हाल काङ्ग्रेसले उनलाई दोलखा क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापतिको जिम्मेवारी दिएको छ। प्रहरीको रेकर्डले काठमाडौँमा मात्रै 133, ललितपुरमा 34 र भक्तपुरमा 24 जना गुण्डागर्दीमा संलग्न व्यक्ति रहेको देखाएको छ। काठमाडौँमा मात्रै 16 जना क वर्गका, 56 जना ख वर्गका र 40 जना ग वर्गका गुण्डा सल्बलाउने गरेका छन्। बौद्ध गौशाला महाराजगञ्ज र बानेश्वर क्षेत्रमा मात्रै 65 गुण्डा सक्रिय रहेकोमा 22 जनाले नेपाली काङ्ग्रेसबाट, 16 जनाले नेकपा एमाले, 2 माओवादी र 1 जनाले राप्रपाबाट संरक्षण पाएका छन्। नेपाली काङ्ग्रेससँग भने अधिकांश क वर्गका गुण्डाहरू रहेका छन्। दावा लामा, विष्णु लामा, सूर्य लामा, बुद्ध लामा, विकास लामा, मोहन लामा, शङ्कर श्रेष्ठ, विकास राई, दिनेश राई, तिलु लामा, सिङ्गे भन्ने सञ्जय लामा लगायतका गुण्डाहरू काङ्ग्रेससँग आबद्ध छन्। काङ्ग्रेससँग टोले गुण्डादेखि व्यक्ति हत्यामा संलग्न भए पनि पुराना गुण्डा नायकी राजु गोर्खाले चाहिँ नेकपा एमालेसँग जोडिएका छन्। जोरपाटेका गुण्डा प्रकाश गोलेले नेकपा एमालेको संरक्षण पाएका छन्। टेन्डर हप्ता असुली, धम्की र खुकुरी हान्ने जस्ता गतिविधिमा संलग्न गोलेसँगै नारायणटारका लम्बु निमा शेर्पा, आशिष राई, महाराजगञ्जका तेजेन्द्र गुरुङ, अमृतमान लामा, अमित लामा, सूर्य गुरुङ, विशाल गुरुङ, अर्जुन गुरुङ र निरज लामा एमालेसँग जोडिएका गुण्डा हुन्। गोङ्गबुमा हापा गुरुङ पनि एमाले निकट गुण्डा हुन्। गुण्डागर्दीमा सक्रिय गौरीघाटका गोपाल थापा र सिपलका प्रतीक हवलदार श्रेष्ठ माओवादी केन्द्रको संरक्षणमा छन्। राप्रपाका राम श्रेष्ठ पनि गुण्डागर्दीमा संलग्न स्थितिमा छन्। सोरखुट्टे, जनसेवा, बालाजु, कमल पोखरी र दरबार मार्ग क्षेत्रमा 63 जना गुण्डागर्दीमा संलग्न रहेकोमा उनीहरूको राजनीतिक पछिल्लता खुलेको छैन।
स्वयंभु आसपासका क्षेत्रमा पाँचजना गुण्डा सक्रिय रहेको प्रहरीको अभिलेखमा छ। तीमध्ये तीनजना नेपाली काङ्ग्रेस र एक एकजना माओवादी र एमालेसँग जोडिएका छन्। बागे भनिने शुक्रबहादुर लामा, समीरमान सिंह बस्नेत र विकेश भन्ने सत्यमान लामा नेपाली काङ्ग्रेससँग जोडिएका छन्। सीता पाइलाका तुलसी मगर माओवादी र व्हाइट गुम्बाका चन्द्रबहादुर तामाङ एमाले सम्बद्ध गुण्डा हुन्। पाँचैजनालाई काठमाडौँको प्रहरीले क वर्गको गुण्डाको सूचीमा राखेको छ। अपराधिक कर्ममा लागेकाहरू कुनै न कुनै दलसँग निकट हुने भए पनि कानुन कार्यान्वयनमा प्रहरी सक्रिय भूमिका खेल्न र खेलिरहेको दावी गर्छ। वास्तवमा तपाईँले भनेको के हो भने, विगतमा पक्कै पनि केही समय पहिले, केही वर्ष पहिले तपाईँले भने जस्तै काठमाडौँमा लगायतका नेपालका विभिन्न सहरमा विभिन्न समूहका गुण्डागर्दीहरू सक्रिय भएको हो, होइन? र त्यतिखेर तपाईँले भने जस्तै त्यतिखेरका त्यो गुण्डाहरूले चाहिँ मान्छेहरूलाई धम्की पनि दिने, होइन, कुटपिट पनि गर्ने, अपहरणसम्म गर्ने र मिटर ब्याज लगाउने र कसैको ऋण उठाइदिने जस्ता कामहरू गर्थे, होइन? त्योलाई दृष्टिगत गरिसकेपछि हामीहरूले नेपाल प्रहरीले र विशेष गरी राजनीतिक चेत पनि आयो, गुण्डाहरूलाई चाहिँ धेरै पाल्नु हुँदैन, यो चाहिँ खतरा हुन्छ भन्ने राजनीतिक चेतना पनि आयो र नेपाल प्रहरीले पनि विगतमा चाहिँ द्वन्द्वमा नेपाल प्रहरीको सम्पूर्ण ध्यान भावनाले हाम्रो ध्यान यतातिर कम थियो भने पछि द्वन्द्व पश्चात हाम्रो ध्यान पनि यतातिर केन्द्रित भएर नेपाल प्रहरीले गुण्डागर्दी नियन्त्रण अभियान ल्यायो, होइन? त्यस पश्चात नेपालका हरेक विगतका गुण्डागर्दीहरू गुण्डाहरू अहिले चाहिँ विभिन्न पेसा व्यवसाय राजनीतिमा लागेको पाइन्छ। अहिले तपाईँले भन्नुहुन्छ भने ठ्याक्कै अहिले नेपालमा नेपालका ठुल्ठुला सहरहरूमा अथवा काठमाडौँमा खासै गुण्डागर्दी देखिन्न। र विगतको कुराहरू हेर्नुहुन्छ भने तपाईँले विगतका नेता जुन गुण्डाहरू छन् अहिले चाहिँ कतिपय मान्छेहरू राजनीतिक आवरणमा छन्, होइन? कतिपय मान्छेहरू ठेक्कापट्टामा छन्, होइन? कतिपय मान्छेहरू तपाईँको तस्करी पनि गर्छन्, सुनको तस्करी गर्छन्, रक्त चन्दन तस्करी गरे, होइन? अब तराईमा हेर्नुहुन्छ भनेपछि गिट्टी बालुवा कर्सर माटो ढुङ्गादेखि लिएर, होइन त, यी सबै काममा के छन् त यिनीहरू अहिले लागेका देखिन्छन्, होइन? र यिनीहरू त्यसरी लागेका देखिए पनि हामीहरूले उनीहरूलाई चाहिँ सूक्ष्म रूपमा उनीहरूको गतिविधि हेरिरहेका छौँ। ललितपुर प्रहरीको सूची अनुसार जिल्लामा 34 गुण्डा नायकी छन्। उनीहरूमध्ये चापागाउँका मिनकृष्ण महर्जन नेपाली काङ्ग्रेससँग जोडिएका छन्। अन्यको राजनीतिक आस्था खुलेको छैन। भक्तपुरका सरोज र बाबु थापा रापरपासँग जोडिएका छन्। दुवाकोटका अनिल थापा, कटुन्जीका दीपक थापा, बसन्त थापा, ठिमीका जीवन श्रेष्ठ, सुरेन्द्र दुवाल नेकपा एमाले निकट छन्। सुरेश लामा, बमबहादुर श्रेष्ठ, किशोर नेपाल, सतीश श्रेष्ठ, रवि राणा, तेज टङ्गुल, बमबहादुर श्रेष्ठ, गौरी गुमान्जु, दिनेश लामा, रञ्जन सैजु, विष्णु चौगुठी र सतीसाथ धोभेन्जार नेपाली काङ्ग्रेसको संगठन र साथ पाउँदै आएका छन्। भक्तपुर 16 उज्जवल अवाल र बागेश्वरी 1 रामप्रसाद मास्के नेपाल मजदुर किसान पार्टी नेमाकेपासँग निकट छन्। यसरी राजनीतिक कर्मीलाई गुण्डागर्दीमा संलग्नहरूको साथ चाहिने र गुण्डाहरूलाई राजनीतिज्ञको साथ चाहिने परिपाटीले समाजमा अराजकता फैलाउने निश्चित छ। राजनीतिमा बढ्न थालेको प्राधिकरण र स्वार्थ केन्द्रित खेल रोक्न सबै सचेत वर्ग र मतदाताहरू जागरूक हुनुपर्ने कतिपयको मत छ। एकै ठाउँमा त्यस्ता व्यक्तिहरू सबै पार्टीमा हाबी भएका छन् भने त्यो र अरू विशुद्ध रूपमा नाफा कमाउनका लागि हिँडेका व्यापारीहरू, दलालहरू त्यस्ता पनि राजनीतिमा हाबी भएका देखिन्छन्। यी विभिन्न प्रवृत्तिमध्ये एउटा हो। एउटा चाहिँ इमान्दार ढङ्गले पार्टी कार्यकर्ता सङ्गठनमा काम गरेर, वैचारिक काम गरेर, जनताको बिचमा काम गरेर, सेवा गरेर, समाजसेवा गरेर, विगतमा जेल नेल सङ्घर्ष गरेर आएको एउटा ट्रेन्ड छ। त्यो मूल राजनीतिक कार्यकर्ता भयो। त्यसभन्दा बाहेक विभिन्न क्षेत्रमा, होइन, सेवाका अरू क्षेत्रमा, शैक्षिक क्षेत्रमा, मिडियाको क्षेत्रमा काम गरेर पनि केही व्यक्ति राजनीतिमा आइरहेका छन्। त्यसरी नै यो सेक्टर पनि एउटा समाजमा त सेक्टर त छ, विद्यमान त छ, अपराधिक गतिविधि गर्ने एउटा सेक्सन त सोसाइटीको हो नै, छ नै, जहाँ पनि भइरहेछ, त्यो ट्रेन्ड त देखिन्छ। त्यसलाई प्रशय दिने पार्टी नेताहरू र तत्त्व ठाउँका, अब कुनै ठाउँमा भयो भने, जस्तो उदाहरणको लागि त्यो कञ्चनपुरमा भएको छ भने त्यो देशभरिका लागि उदाहरण बन्न जान्छ, त्यो पास्तरका लागि, पर्वतका लागि। त्यसो हो भने अन्त पनि यो प्रवृत्ति नबढोस् भन्नका लागि अन्त खबरदारी गर्नु पर्यो। त्यस कारण यो बाहिर ल्याउने काम र यसलाई सचेत गराउने काममा फेरि ब्रडर अन्डरस्ट्यान्डिङ अर्थात् वृहत समझदारी र बुझाइ चाहिन्छ, जुन चाहिँ फेरि खबरदारी गर्ने काम त फेरि त्यो प्रवृत्तिभित्र, पार्टीभित्र हामीले पनि लड्नु पर्यो जो यसका विरुद्ध छौँ।
द्वन्द्वकालमा गुण्डाहरू आफै ठेटमा भएर त कतिपय अस्थिर राजनीतिका कारण राजनीतिक ओत लाग्न पुगेका छन्। वैसेलदेखि युथ फोरसम्मको आवरणमा होस् वा नेतालाई आर्थिक र कार्यकर्ताको भिड देखाउन सहयोग गरेको नाममा अपराधिक र अराजनीतिक गतिविधिमा संलग्नहरूले राजनीतिक हैसियत पाउँदा समाजमा विकृति थप बढ्न सक्छ। अपराधीलाई राजनीतिक सङ्घर्ष होइन कानुन मित्नेहरूमाथि कारवाही गरेर सबैका लागि कानुन बराबर हुन्छ भन्ने आवाज दिलाउन प्रहरी प्रशासन र राजनीतिक कर्मीले भूमिका खेल्नुपर्छ। आपराधिक गतिविधिमा संलग्नहरूको गुण्डागर्दी नियन्त्रणमा खटिएको प्रहरी सामु अहिले धेरै चुनौती छन्। प्रहरीको मनोबल उच्च हुनुपर्नेमा राजनीतिक हस्तक्षेप दैनिक बढिरहेको छ, कारण अपराधको राजनीतिकरण व्यापक बन्न थालेको छ। गुण्डागर्दीमा संलग्नहरूलाई राजनीतिमा स्पेस दिन थालिएको छ, जसले विगतका गरेका अपराधिक घटना समेत गुपचुप बनाइएको छ। त्यसैले त राजनीति गर्नेहरूको छवि पनि धुमिलिँदै गएको छ। अब एकैछिन विश्रामपछि आकाशिएको बजार भावमा राज्यका निकाय मौनबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। कोरोना महामारीका कारण आय स्रोत नै बन्द भएका सर्वसाधारणलाई चाडपर्व नै मनाउन यस वर्ष गाह्रो पर्यो। त्यसमा झन् आकाशिएको बजार भाउले सर्वसाधारणलाई तिहारमा झनै ढाडैसक्यो। चाडपर्वमा व्यापारीले मनलाग्दी शुल्क लिँदा समेत सरकारी निकाय नियन्त्रणभन्दा पनि उनैसँग बार्गेनिङ गरेर उपभोक्तालाई मारमा पारे। महँगिएको बजार भाउले सर्वसाधारण मर्कामा पर्दा समेत सरकार रमिते बन्यो। हेरौँ यो रिपोर्ट। दुई वर्ष कोरोना महामारीका कारण थलिएका सर्वसाधारणलाई चाडपर्वमा महँगीको बजार भाउले झनै मारमा पार्यो। दसैँ तिहारको महँगीले जनताको चुलो नै बल्न थौतो हुँदा समेत सरकारी संयन्त्र कानमा तेल हालेर बसे। तिहारको किनमेल गर्न बजार पुग्दा आकाशिएको मूल्य सुन्दा नै सर्वसाधारण तर्सिनु पर्ने अवस्था आयो। तिहारमा सबैभन्दा बढी आवश्यक पर्ने तेलको भाउ नै झन्डै 85% मूल्य बढ्दा समेत सरकारी कुनै निकायले चासो देखाएनन्। मूल्य सरस्वती हेर्दाखेरि अब जस्तो ओखर गत वर्षको 322 रुपियाँ प्रति केजीको तुलनामा यस वर्ष 296 प्रति केजीमा आएको देखिन्छ भने काजु 862 रुपियाँ प्रति केजी आएकोमा यस वर्ष चाहिँ 819 रुपियाँ प्रति केजी आएको हुनाले जुन मूल्य अन्तर दुई वर्षको मूल्यको तुलनात्मक विवरण हेर्दा पनि खासै सामानको मूल्य वृद्धि चाहिँ बजारमा हुनु नपर्ने हो। कोरोनाले दुई वर्ष घरमै बसेका र आम्दानीका स्रोत समेत बन्द हुँदा समस्यामा परेका नागरिकले मूल्य मनलाग्दी बढाउँदा र मिति सकिएको तथा तौलमा मनलाग्दीदेखि ठग्ने प्रवृत्ति बजारमा मौलाएपछि टुलु टुलु हेर्न बाहेक अर्को विकल्प केही भएन। काठमाडौँको इन्द्रचोक, भोटाहिटी, असन, महाबौद्ध, नयाँ सडक, बानेश्वर व्यापारिक केन्द्रमा भाइ टिकामा चाहिने सामान किन्नेको निकै भिड लाग्यो। भाइ मसाला, टिका, माला, फलफुल, ढाकाको टोपी, मैनबत्ती लगायतका सामानलाई नागरिकले चर्को मूल्य तिर्नु पर्यो। उपभोक्ता पनि अन्यलमा छन्, किनकि एउटै सामानको मूल्य पनि पसलै पछि फरक फरक छ। भाइ मसाला पहिलाभन्दा धेरै नै महँगो भइरहेको छ अहिले नि, भनौँ न अब पहिलाको ऊ हेरेर त सिचुएसन हेरेर त धेरै महँगो छ नि, धेरै नै पहिलाको भन्दा डबलै जस्तो छ। हुन त तिहारमा चाहिने सामग्रीहरू झिलिमिली बत्ती र इलेक्ट्रिक दियो अन्य देशबाट खरिद गरिएको व्यापारीहरूको भनाइ छ। स्वदेशी उत्पादनलाई बढावा दिन नसक्दा सधैँ आयातमा निर्भर रहनुपर्ने बाध्यता छ। यहाँ किनमेलमा मात्रै समस्या छैन, तिहारमा घरसम्म पुग्न पनि ठगिनु पर्ने बाध्यतामा यात्रुहरू छन्। सहर बजारबाट गाउँ घरमा जान समेत निकै कष्टकर यात्रा गर्नुपर्ने बाध्यता अझै हटसकेको छैन। शनिबार भाइटिका भएपछि काठमाडौँबाट घर जान यातायात खोजीमा रहेका यात्रुहरू शुक्रबार दिउँसोसम्म कोटेश्वरमा भौतारिरहेका थिए। काठमाडौँबाट विभिन्न जिल्लामा छुट्ने बसका टिकट
काउन्टर र सडकमै कतै गाडीको सिट पाइन्छ कि भन्दै कोरोना संक्रमणको व्यवस्था गर्दै यात्रुहरू दौडिरहेका देखिन्थे। सडकमा र चोकमा यात्रुको भिड उत्तिकै थियो। यात्रुहरूले घरसम्म पुग्नका लागि सवारी साधन पाउन सडकमा दायाँ र बायाँ गर्दै दौडिरहेका थिए। अब आग बसेको भयो दुई घन्टा जस्तो, गाडीहरू एकदमै प्याक प्याक भइरहेछ, गाडी अलि कमै छ अहिले, थप्न पनि स्थिति भइरहेछ गाडीहरू चाहिँ। यो भएको गाडीहरू पनि होइन रिजर्भ भनिरहेछ क्या, क्युमा हाल्नु पर्थ्यो होइन, क्युमा नहाले रिजर्भ क्या मुल्न लाग्थ्यो, त्यस्तो गरिरहेछ क्या रुटकै गाडीहरूले नि, त्यो गरम हुँदैन नि त आजको दिन होइन। सवारी साधन पनि थिए तर उनीहरूको मनलाग्दी भाडा दरले सर्वसाधारणलाई आजित बनाइदिएको थियो। सवारी चालकहरू भन्दै थिए रिजर्भ अर्थात् महँगो शुल्कमा जाने भए तयार छु। चालकका कुरा सुनेपछि सर्वसाधारण भन्दै थिए त्यति धेरै भाडा दिन सकिँदैन। हामी तिहारमा न घर जान लागेको, यहाँ गाडी नपाएर सिट पाउनु नपाएर एकदम बिजोग भयो। यहाँ अब के गरी जाने हो, कसरी जाने हो, कसरी आउने हो भन्ने कुरामा एकदम गाह्रो भइ परिरहेको छ। हो, किनमेलदेखि यात्रा गर्दा समेत नागरिक ठगिरहेका छन्। चाडपर्वमा झनै मौकामा चौका हान्ने विरुद्ध राज्यले कठोर कदम चाल्न सकेको छैन, जसका कारण ठग्नेहरूको संख्या झनै बढ्दो छ। सन्तुलित बजार भाव कायम राख्न नसक्दा हरेक क्षेत्रमा व्यतिथि मौलाएको छ। तर राज्यका हरेक निकाय कमिसनमा रमाउँदा सामान्य नागरिकको दैनिकी चलाउन नै हम्मे हम्मे पर्छ। अझ चाडपर्वमा त ऋण काटेरै मनाउनु पर्ने बाध्यता हरेक वर्ष आइरहेको हुन्छ, तर यो ठगी र लुटमा राज्यले मौन समर्थन जनाइरहेको हुन्छ, आखिर किन? जनता समस्यामा पर्दा चाहिने भनेकै सरकार हो, तर तीन तहका सरकारले यो चाडपर्वमा महँगिएको बजार नियन्त्रणमा राख्न सकेनन्। बिचौलियाको फन्दामा उपभोक्ता पर्दा समेत सरकारवाला निकायको ध्यान नपुग्नु नै विडम्बना हो। यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्दैछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। जाँदा जाँदै दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।